साथीहरु हामी चाहिँ अब यो आज एउटा सामान छ हाम्रो GoPro यसको चाहिँ अनबक्सिङको लागि यसो खोला किनारतिर यसो जाँदैछौँ। हाम्रो राइडर यता भाइ हुनुहुन्छ सागर भाइ पछाडि सवारी चाहिँ म छु। अब हेरौँ यो के छ सामान हैन यसरी सहित उयो पठाउनु भएको छ के छ हामीहरू हेर्छौँ। अनि अब सिधै खोलाको बाटो हो। त्यहाँ पुगिसकेपछि हामी अनि अनबक्सिङ सुरु गर्छौँ। झल्ला अरे यस्तो छ है गाउँघरको माहौल। ठिक्कको मौसम छ। त्यो गद्दी सिधा गर्न भाइ। यता राइटतिर जाउँ है। त्यहाँ एउटा यसो गुप्पे ठाउँमा साथीहरु हामी एउटा यो स्कुलको पेरिफेरीमा आयौँ हैन। अब यहाँनिर बसेर चाहिँ यसो हेरौँ न त के कसो छ यसको भित्र भनेर। अब ढिला नगरी सुरु गरौँ। मसँग यो प्याक छ हैन। यो प्याकभित्र यो किसिमको बक्सा देख्नुभयो, यो किसिमको बक्सा छ। अब यसलाई खोलौँ है त। यहाँभित्र यस्तो छ है त। अब यो चाहिँ अब मलाई लाग्छ यो सेल्फी स्टिक हुनसक्छ है। यता साइडतिर यसमा राखिदिन्छु म। एउटा यो भयो, एउटा यता राख्यौँ। दोस्रो चाहिँ यो टाउकोमा लगाउने बेल्ट हुनसक्छ है। यो राख्यौँ। अनि यो तपाईँको माउन्ट, यो माउन्ट हुनसक्छ है। अनि यो पनि यो बाइकको माउन्टको बेस, यो माउन्टको बेस हो। यो चाहिँ ब्याट्री प्याक, यो पनि ब्याट्री प्याक है। मेरो ब्याट्री प्याक हो। यो चाहिँ क्यामेरा, GoPro क्यामेरा है। यहाँभित्र चाहिँ हाम्रो केबलहरू छ। केबल पनि छ। अनि यो चाहिँ ब्याग है, इट्सेल्फ ब्याग हो। अब यहाँ हाम्रो यति सामान छ। यहाँमध्ये अब सुरुमा यो क्यामेरा हेरौँ। अलि सोचेको भन्दा अलिक गरुङ्गुनै हुँदो रहेछ है साथीहरू। मतलब धेरै नै हल्को हुन्छ भन्दाखेरि यसलाई निकालौँ। यो चाहिँ फ्रन्ट डिस्प्ले, यो चाहिँ पछाडिको ब्याक डिस्प्ले। ब्याट्री हालौँ। है त यसलाई अन गरौँ। अन भयो। ये दिया भाई इंग्लिश ओके।
एसडी कार्ड हाल्नुपर्ने भयो एसडी कार्ड यो छ साथीहरू टाउकोमा लगाउने यसलाई चाहिँ यसरी अब गर्न सके टक्क टाउकोमा राखेर हिँड्ने मिल्यो है एउटा तरिका भयो यसरी पनि हामीले खिच्न सक्यौँ हैन यसरी खिच्दाखेरि तपाईले हातले केही पनि एक्टिभिटिजहरु गर्न पाउनु भयो एउटै फाइदा भयो यो त भयो हेड स्ट्रिप हैन यसलाई हेड स्ट्रिप भन्छन् अब यो भन्दा बाहेक हाम्रो अर्को छ यो स्टिक नर्मली होल्ड गर्ने स्टिक यस्तो रहेछ यो खुल्ने रहेछ यसरी लाग्दो रहेछ है यो यसमा फिट गरिसकेपछि अनि फेरि त्यही तरिकाले हामीले यसलाई यसरी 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 खिच्नु पर्यो अर्को तरिका यस्तो हो भने चाहिँ तपाईको अब यसो घुमाउनु मिल्यो हैन यता पछाडीको पनि खिच्नु मिल्यो अब टाउको अगाडि भए त घुमाउनु मिलेन नि त त्यही भएर यो चाहिँ अब यसलाई चाहिँ बढी प्रिफर गर्नुपर्छ यो चाहिँ अलिक बेटर ठीक छ यही थियो हाम्रो यस सिरिजको बन्डलहरुमा यो र अनि हेड स्ट्रिप हैन अनि एउटा एक्स्ट्रा यो ब्याट्री एक्स्ट्रा आएको छ अनि ठीक छ अब यो यसको भिडियोहरु पनि म यसको यो खिचेको फुटेजहरु पनि म यो भिडियोको लास्टमा हाल्दिन्छु के कस्तो आउँछ तपाईहरु पनि हेर्नु होला तपाईहरु ब्लगिङको बारेमा सोचिरहनु हुन्छ नि यो राम्रो क्यामेरा हो भन्ने मैले सोचेको छु बाकी कुराहरु अब म युज गर्छु युज गरेको केही दिनमा चाहिँ के कस्तो हुन्छ यसो फिडब्याकहरु मबाट मैले कस्तो एक्सपिरियन्स गर्छु त्यो कुराहरु म तपाईलाई शेयर गर्छु त्यही हो है त अहिलेको लागि यो पछिको हाम्रो GoPro को क्लिप चाहिँ इन्जोय गर्नुस् अनि हेर्नुस् कस्तो आयो क्लिप कस्तो आयो भिडियो कस्तो आयो अनि भेटौँला अर्को भिडियोमा नमस्कार यस्तो फुलहरुको यस्तो हेरा चाहिँ यो फेरि लो लाइटमा त्यति राम्रो नआए पनि राम्रो फुलहरु एंगल वाइड एंगल यसै मानौ अब म क्यामेरा समातेर अहिले चाहिँ दौडिरहेको छु है त्यसलाई हेर्नु है अब दौडिन्छ है म दौडिरहेको छु दौडिँदाखेरि पनि यतिको चाहिँ स्टेबल आउँछ है अनि यस्तो खिच्चाइले है गाइस बाँकी अब भिडियो हेर्दै गर्नु है थाहा भइहाल्नुहुन्छ नि ल